जिल्ला प्रहरी कार्यालय सप्तरीले दुई ट्रैक्टर गाजा आगो लगाई नष्ट गरेको छ। प्रहरी कार्यालयले कार्यालय परिसरमै पत्रकार सम्मेलन गरी दुई ट्रैक्टर गाजामा आगो लगाई नष्ट गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीले यस आर्थिक वर्षमा साउनदेखि अहिलेसम्म 7,469 वटा गाजाको बोट फरानी गरेर ल्याएको छ, जसमा यो मंसिर महिनाको 15 गतेदेखि हालसम्म 4,709 वटा गाजाको बोट जिल्लाको विभिन्न स्थानबाट फरानी गरी ल्याएर प्रहरीले नष्ट गरेको छ। तपाईँ अहिले यो दृश्य हेर्दै हुनुहुन्छ। यो दृश्य जिल्ला प्रहरी कार्यालय सप्तरी परिसरको हो। प्रहरीले दुई ट्रैक्टर गाजामा आगो लगाएर नष्ट गरेको छ। सप्तरी जिल्लाको विभिन्न गाउँहरूमा लुकाएर मानिसहरूले अहिले पनि गाजा लगाउँदै आएका छन् र गाजाको सप्तरीमा लुकीछिपी राम्रै व्यापार हुँदै आएको स्रोतले बताएको छ। यसपालि प्रहरीले कडाई गर्दै गाजाका भोट फरानी गर्ने अभियान नै चलाएको छ। यसैको फलस्वरूप सप्तरी प्रहरीले ठुलो परिमाणमा गाजा फरानी गरेर ल्याई नष्ट गरेको हामी हेरिरहेका छौँ। यो जिल्ला प्रहरी कार्यालयमा गाजाको बोट नष्ट गरिएको दृश्य यहाँहरूलाई हेराउँदैछौँ। सप्तरी प्रहरीले गएको मंसिर महिना 15 गतेदेखि चलाएको अभियानले अहिलेसम्म 4,709 वटा गाजाको बोट फरानी गरेर नियन्त्रणमा लिएको छ। प्रहरीले यो आर्थिक वर्षको साउन महिनादेखि अहिलेसम्म 7,469 वटा गाजाको बोट जिल्लाको विभिन्न स्थानबाट नियन्त्रणमा लिई नष्ट गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। यो दृश्य ट्र्याक्टरमा गाजा ल्याउँदै गरेको हो। तपाईँ यो दृश्यमा हेरिराख्नु भएको छ, ट्र्याक्टरमा लोड भएको गाजा। यो गाजाको बोट प्रहरीले जिल्लाको विभिन्न गाउँपालिकाबाट फरानी गरेर जिल्ला प्रहरीमा ल्याएको छ। आज पत्रकारहरूलाई बोलाएर पत्रकारहरूको अगाडि जिल्ला प्रहरी कार्यालय सप्तरीले यी गाजाका बोटहरू नष्ट गरेका छन्।
अरे वीडियो ले किए थे फोन काटे छियो ना भरा लागल त कुर्सी रह गेल त इने बुलता काई के दल फिर क्या काटे ये बहुत सारा।